Sa đình khăn đế mang đế tạc tu ba chế dung ba chế đế đến tu tu dân tum nhà hăng yak la dân su hăng ma sa se bottonde che singen padu yamba thamen ding madu yamba se bottonde Halasu bisamma kambuling lahangma nedusa yammasi bottonde abuding nusa yamba se doring phongye Pandang sayang agopa jumsi bokkonde con iksa tham bi ba ke yung ba se ba du cha cha pa sa se bokkonde iksa khan big mang ke ne bo sa se 더럽긴 땅상 해기 장장 바사세 사리 계정 해기 오보바르 수수바사세 따게라 니와 부망 얌나라 깨나라 닝게상 세마세와 쌍바에 세마망 세와르 오 닝게상
व्यवसायी मान्छेहरूले बाङ्ला तेलङ्गानाबाट परिक्रमा गरिरहनु भएको अवस्थामा पनि हाम्रो निर्धारित समय 11 बजेदेखि औपचारिक कार्यक्रम सुरु गर्ने भनेको थियो। लगभग हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लागिरहेको यहाँ 세바루 인세바루 옴사바콩과 마만레 의시강 지행둥만 기행둥만 모아루 억와망 망얌나라 게나라 세마망 세와르 हाम्रा प्रिय भाइ बहिनीहरू 인계상 복마 세와 상바에 복마망 세와르 मुख्य काम हामीले हिजो नै 인계상 세마 세와 상바에 세마망 세와루 인계상 복마 세와 상바에 복마망 세와루 신디림 세바 구인 세와루 기리등 담대동 긴탕 사람동 망얌나라 깨나라 망라구마 세와르 옴 인계상 복마방 세와르 상방에 복마방 세와르 샌디딩 세바구인 세와르 익사딩 담배 홍화정 사와의 꼬마 사와의 워러 망얌나라 깨나라 얌세마망 세와르 인계상 꼭마 세와 상바에 꼭마망 세와르 인계상 세마 세와 상바에 세마망 세와르 인계상 Om Sang Sang Om Se Se Om Se Di Ding Se Ba Kuing Se Waru Om Long Habat Lua Ale Kon Ladung Se Me Se Me Yo En Nien Le Yama Hoyo Mang La Sang
तेस्रो पुस्ताका धर्म संरक्षक गुरु देवबहादुर लाफाङज्यू यहाँ आसीन हुन गइरहनु भएको छ र सम्पूर्ण सेवाजीहरूलाई आफ्नो क्षेत्रबाट यो निवेदन गर्न चाहन्छौँ कि यहाँहरू यत्रतत्र छरिएर रहनु भएको छ, पक्कै पनि हाम्रो यो कार्यक्रमको स्थलमा बसि रहन गइरहनु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उहाँलाई भव्यताका साथ हामीले स्वागत गरिसकेका छौँ। अनि हाम्रा संस्कार संस्कृति र विभिन्न पक्षहरूलाई विकास गर्ने कुराहरूमा हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई तालीले स्वागत गर्दै राष्ट्रिय विभूति समाज सुधारक तथा दार्शनिक महागुरु फाल्गुनन्दका जीवित चेला बलिराज इङनामज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि तालीले स्वागत गरौँ। समीपमा रहेको नजिकमा रहेको 21 नम्बर बाहिनी अड्डा सैनिक क्याम्पबाट रविन्द्र दास श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा यहाँ आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत सत्याङमा सेवा सङ्घ उहाँलाई तालीले स्वागत गरौँ र त्यस्तै गरी म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर उपेन्द्र आएर आतिथ्य ग्रहण गरिदिनुको लागि म अतिथि आसनलाई बढाइरहेको छु। श्री किरातेश्वर किरात चोल्लो प्रावि चुलाचुली सांस्कृतिक बारीका प्रबन्ध गर्छु। त्यस्तै गरेर उहाँको प्रतिनिधि आएर आफ्नो लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई म यो स्टेजमै त्यस्तै गरेर नेकपा एमाले जिन्दगीलाई पनि आएर आतिथ्य आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर चुलाचुली गाउँ सभापति दिल्ली प्रसाद चापागाईज्यूलाई पनि आएर कोही उपस्थित हुनुहुन्छ भने आएर आसन ग्रहण गरिदिनुको लागि यहाँ हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनु हुनको लागि र मागेना चेलीहरू संस्कार संस्कृतिको संरक्षण गर्दै हामी विविध र विशेष गरी आज हामी यो समयमा आएर विविध पछ्याउँदै हाम्रा संस्कार संस्कृति वेशभूषा भाषा लिपिलाई बिर्सँदै अगाडि गइरहेको अवस्थामा आज आएर हामी यी यस्ता हाम्रा संस्कार संस्कृति अनि हाम्रा धर्मका पनि यो क्षेत्रमा केही कदमहरू अगाडि बढ त्यसैले गर्दा यहाँहरूसँग यही निवेदन गर्दै धन्यवाद। उद्घोषक मित्र पहिलो चरणको कार्यक्रम मागेन चल्दो कार्यक्रम सुरु हुन लागिरहेको छ। यस मागेन चल्दो कार्यक्रमलाई यहाँ सुरुवात सेवाजीहरूलाई गुरुको मागेन चल्दोको लागि सेवाजीहरू पनि यथास्थानमा तयारी अवस्थामा रहिदिनको लागि र यो अगाडि रहेको 108 दियो बाती यहाँ गुरुको बाहुलीबाट यस कार्यक्रम यो दियो प्रज्वलन हुँदैछ र यहाँ सबैमा ताली बजाइदिनुको लागि पनि म हार्दिक आग्रह गर्दछु। 108 बत्ती 108 दियो
1008 बाती 1008 दियो धन्यवाद। ओम नामाचा इसेंती पेसा माता राजा केदा सरी मेबी मेरा माचा गो पिथुआ माइक साकामे बिनि मिंदा मासेखा मंगोनोमा होम तांग्रानिया फुमा मंगी सेवारो खवानु थापु मासा नामाचा इसेंती पेसा मावते दारा ताचा केदा सरी मेबी मेरा माचा गो पिथुआ फुमा मंगी सेवारो सम्या वाली कालिन थाक थाक कोइमा हांगमा सेने सेने हांगमा ओमा मंगी सवा मुई सुरंग सेवा केरेरो होम तांग्रानिया फुमा सुरंग सेवा केरेरो Tagira niya puma mangma mangi huksu tangsu sewa kiriru tagira niya puma yang nara kenara mang thusu mama saya niga saki masero sangbai se masero om sang sang om se didi sewa aku ini sewa aru sielung tielung mang yang nara kenara mang seru niga saki masero sangbai se masero sen didi sewa aku senda kula sere tange tasu tene ni hapuna sere tange wa mang su aslinya me sang sang jawa kenasi sewa sangkera sewa siki Mamangé mang lima pogo, hang pogo mamang pogo, iksaring thambe torong tangsang laba hung pogo mangla pogo, oma mangé chedo adang me nisa mangé sewa di akas, जीव जन्तु मध्यनजर लाउँदै हत्तै थाहा छैन हामीलाई मानव भएर यो धरातलमा आउँछौँ कि आउँदैनौँ। त्यसैले एकपल्ट उनै शशीलाई उनै पवित्र मुन्दुमलाई यहाँहरू सम्पूर्ण मान्यजनहरू महानुभावजीहरूलाई एउटा यहाँ जानकारी आए। जस्तै सुनामी छाल आउँदा कतिवटा जापान देशहरू जस्तो कतिवटा विशिष्ट राष्ट्रहरू जस्तो यहाँ हामीले ध्वंस भएको टिभी टेलिभिजन विभिन्नहरूमा हेरिरहेका छौँ। त्यस्तो दैवी प्रकोप सङ्कटकालीनमा पनि ईश्वरको सेवातर्फबाट त्यो कुरोलाई हामी केही पर धकेल्न सक्छौँ र शान्ति पार्न सक्छौँ भने महागुरु फाल्गुनन्दको दिव्य उपदेशलाई शिरोधार्य गर्दै गुरुको नो मङ्गेनामा हामी यहाँ प्रस्तुत हुन लागिरहेको छु र उहाँको नो मङ्गेनाको साथसाथै हामी सम्पूर्ण जनजीवन हुनुहुन्छ मणिकुमार इदिङ्गोज्यू उहाँले मलाई अपार चाहिँ सिन्धी पेसा भोप्ते तर क्याताङ साङ्के जाङदिङ सरी माङ होप्ते मेदुङ दिन मेरा माङ ओम सब क्यान थुङवा ई चोकफुङ माङे ताबु गुसिङ पोक्लाको लुङ थोक्पा गुबु यङ्गको साचो ई चोकफुङ माङे ओम सावायको माङसा माङे सेवारु ओम माङमा माङे माङे नचोलुङ कार्यक्रमबाट पुष्टि गरिरहेका छौँ। हो विशेष गरी कुनै पनि समुदायको जात जाति यस्ता हाम्रा संस्कार संस्कृतिलाई हस्तान्तरण र विशेष गरी आज म यहाँहरूसँग विश्व सारा सकल प्राणीको रक्षा तथा विश्व शान्तिको कामना गर्दै फाल्गुनन्द नोमाङ सेना सेवा सङ्घद्वारा आयोजित माङगेन्ना सेवा तथा धार्मिक प्रवचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म तीर्थ कार्कीको तर्फबाट हार्दिक नमस्कार र न्यानो अभिवादन व्यक्त गर्दछु र म यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ उहाँको बारेमा छोटो केही भूमिका यहाँहरू समक्ष जानकारी गराउनको लागि म यहाँ प्रस्तुत भएको छु र उहाँको बारेमा बताउन आए हुनुहुन्छ। तर पनि उहाँ अब केवल किराँत धर्मगुरु मात्र नभएर किराँत जातिका मात्र नभएर समग्र देशकै समग्र राष्ट्रकै गौरव गर्न लायक 16औं राष्ट्रिय विभूतिको रूपमा नेपाल सरकारबाट उहाँ घोषित भइसक्नु भएको छ। अब उहाँ कुनै एउटा भूगोल र कुनै एउटा जातिका मात्र व्यक्तित्व नभएर समग्र नेपालकै समग्र राष्ट्रकै एउटा विभूतिको रूपमा खडा भइसक्नु भएको छ र यस पवित्र कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँ हाम्रो डम्बर तुम्बापुज्यू हुनुहुन्छ जो धरानमा युएन कलेजका प्रमुख हुनुहुन्छ। त्यसै गरी नवोदय विद्या मन्दिर उच्च माविका उहाँ
सेक्रेटरी हुनुहुन्छ, त्यसै गरी एउटा कोशी आवाज साप्ताहिक दैनिकका प्रबन्ध निर्देशक हुनुहुन्छ। एउटा मिडिया क्षेत्रमा पनि उहाँ पछिल्लो समयमा लगानी गरेर आइसक्नु भएको छ र उहाँसँगकै कुराकानीका क्रममा बिचमा एक दुईवटा साङ्गीतिक प्रस्तुति पनि तीर्थज्यू र यस फाल्गुनन्द माङ्गेनाथ सेवा सङ्घद्वारा आयोजित माङ्गेनाथ सेवा तथा धार्मिक प्रवचनमा पाल्नुहुने सम्पूर्ण भक्तजन साथै सङ्गीत प्रेमी महानुभावज्यूहरू, म भक्तिराज राईको तर्फबाट यहाँलाई हृदयदेखि नमस्कार भन्न चाहन्छु। र विशेष गरी त युएन कलेजका प्रमुख हाम्रा सर हुनुहुन्छ डम्बर टुम्बापु सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो बारे सङ्गम चोङबाङ हुनुभएको थियो तेह्रथुम्बा जिल्लाबाट र आगामी दिनमा फेरि पनि पूर्वाञ्चल स्टार 3 तपाईँहरूमा चाँडै नै ल्याउने जमर्को गरिरहेको छु। फेरि पनि म हजुरहरू माझ उपस्थित भएको छु। तपाईँहरू माझमा म धेर बोल्न चाहन्न, धेर समय लम्ब्याउन चाहन्न। तपाईँहरू माझमा म दुईवटा गीत मात्र प्रस्तुत गर्न चाहन्छु र पहिलो साङ्गीतिक सुझाव तपाईँहरू माझमा राख्न चाहन्छु। हे तुलसी आँगनमा रोपाउला ट्र्याकलाई दिनु होला, पहिलो प्रस्तुति स्वीकार होला। तुलसी आँगनमा रोपाउला जीवन भरि छातीमा राखी मायाले छोपौला। ताली साथीहरु भाइ तिम्रो त्यो मनमा मेरो पिराती फुल्दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी फुल्दिन फुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती फुल्दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी फुल्दिन फुल्ने हो। ए तुलसी आँगनमा रोपाउला छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती फुल्दिन फुल्ने हो। देवी देउतासँग सधैँ तिमीलाई मागे, ओ देवी देउतासँग सधैँ तिमीलाई मागे, राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। त्यसै मर्छु कि म तुलसी आँगनमा रोपाउला, तुलसी आँगनमा रोपाउला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिराती फुल्दिन फुल्ने हो। ला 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 ला
चाहन्छु। लेखे र उनले लेखिन् खै कसले लेख्यो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। र मैले लेखे र उनले लेखिन् खै कसले लेख्यो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। दुनिया सारा ईर्ष्या गर्छन् हामी दुईको मायादेखि। दुनिया सारा ईर्ष्या गर्छन् हामी दुईको मायादेखि। आफ्नै छाया पराई हुँदा हिँड्छु आफै पीडा बोकी, हिँड्छु आफै पीडा बोकी। न उनले बुझिन् न मैले बुझे खै कसले बुझ्यो आँसुसरी जिन्दगीको मेरो व्यथा, जिन्दगीको मेरो व्यथा। न उनले बुझिन् न मैले बुझे खै कसले बुझ्यो आँसुसरी जिन्दगीको मेरो व्यथा, जिन्दगीको मेरो व्यथा। खुसी के हो बिर्सिसके आँसु नै मेरो साथी हो। खुसी के हो बिर्सिसके आँसु नै मेरो साथी हो। जिन्दगीको घरमा भरि मेरो दुःख सबै थाती हो, दुःख सबै थाती हो। न उनले लिइन् न मैले दिए खै कसले लियो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। न उनले दिइन् न मैले दिए खै कसले दियो आँसुसरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। थ्याङ्क यू। स्वागत गरौँ। त्यस्तै गरेर हामी माझमा भर्खरै प्रस्तुत हुनुभएको छ अफ द इयर 2070 मा दिन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हामी स्वागत गरौँ। विश्व शान्ति कल्याणका लागि महागुरु फाल्गुनन्द ज्यूको एउटा दिव्य उपदेश र यस चुलाचुली स्थित गुरु देवबहादुर तुम्बाफोज्यूको शुभ जन्मोत्सव समारोह समितिका सभा अध्यक्षज्यू र राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित धर्म गुरुहरू
र पाएकोमा म आफू पनि गौरवमय ठान्दछु। विशेष त धर्मगुरुहरू धर्म संरक्षणका लागि उपस्थित हुने सम्पूर्ण मान्यजनहरू आफ्नो धर्म, आफ्नो रीतिरिवाज र आफ्नो संस्कृतिलाई कहिल्यै पनि कदापि बिर्सिनु हुँदैन। अघि उद्घोषक मित्रले भन्नुभएको थियो जातमा हामी एकै जात मात्रै हौँ, दुई जात छैनौँ है, सबै मान्छे बराबर हौँ। हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब यो पालोमा विशेष गरी यहाँ मञ्चमा आसीन हुनुहुने अतिथिहरूलाई खादा वितरण फल्गुनन्दन मागिना शासन युएन कलेजका र नवोदय उच्च माविका प्राचार्य धरानमा गर्नुभएको छ। सत्रथुम लब्रे गोस्वारी मन्दिर लब्रे अटाजुलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनुका लागि म खाजा वितरणको कार्यक्रम चलिरहेको छ र योभन्दा अगाडि प्रस्तुतिको लागि फाल्गुनन्दन मागिना सेवा सङ्घ अन्तर्गत रहेका र यो दुईमा रहनुहुने वरिष्ठ साहित्य निर्णयका लागि म हार्दिक अनुरोध गर्दछु। बलिभद्र कोइरालाज्यू वरिष्ठ साहित्यकार र नामलिगाङ चेम्जोङज्यू फाल्गुनन्दन मागिने सेवा सङ्घका महासचिव उहाँ जहाँ रहनु भए पनि यहाँ सम्पर्क गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। दार्शनिक महागुरु फाल्गुनन्दनज्यूको जीवनका उत्तरार्धसम्म विशेष गरी मैले यहाँहरूको क्षेत्रबाट आफ्नो तवरबाट हाम्रा भाषा, लिपि, संस्कार, समाज सुधारक तथा आनन्दको दिव्य उपदेश कतै नबोकेको आत्मसात गर्दै आजसम्म ल्याउनुहुने अत्यन्तै कष्टकर सामान्य अवस्थामा बित्यो। पछि गएर उहाँको 18 वर्षको उमेरमा उहाँ ब्रिटिस गोर्खा भर्ती हुनुभयो। विक्रम सम्वत 1996 सालमा उहाँ आफ्नो फौजी विदेशबाट स्वदेश दिलमान आफ्नो शिष्य दिलमान तुम्बाकुको साथमा स्वदेश फर्किएर आध्यात्मिक चिन्तन र समाज सुधारमा लाग्नुभयो। उनीहरूलाई समाज सुधारको आधारमा दिव्य दर्शन दिँदै स्वच्छ बाटो आध्यात्मिक चिन्तामा आगो भएको थियो। उहाँले आफ्नो बाल ब्रह्मचारी तपस्वी दिनुभएको थियो, किनभने उहाँले जीवनभर आफ्नो विवाह गर्नु रहेका छन्। उहाँले उहाँको जीवनकालभरिमा स्थापना गर्नुभएको मन्दिरहरू माङ्गिमहरूमा लब्रे कुटीमा त्रिकुटी सूर्यदारी मन्दिरको स्थापना गर्नुभएको थियो। त्यस्तै विक्रम सम्वत 1986 सालमा चुक्ची नम्बरमा गाउँमा चही मागिम स्थापना गराउनु भएको थियो। विक्रम सम्वत 1995 सालमा सिलौटीमा नामपुन्य साङसेन माङहिम स्थापना गर्नुभएको थियो। निगुरादेनमा तुङु अरक सिलिङसे माङहिम स्थापना गर्नुभएको थियो। यस्तै माङहिम स्थापना गर्नुभएको थियो। पाँचथर जिल्लाको सिलौटीलाई उहाँको तपोभूमिको रूपमा लिइन्छ।
महागुरु फल्गुनन्दज्यूले सधैँ सब धर्मगण मानव उपयोगी उपदेशहरू दिएर जानुभयो। त्यसैले उहाँले अवलम्बन गर्नुभएको मार्गलाई सत्य मांस मन्दिर कुसंस्कार र कुरुङ्गीलाई 2005 साल चैत्र 22 गते उहाँले हामी सबैलाई नेपालको 14औं राष्ट्रिय विभूति घोषणा विक्रम सम्वत 2066 साल फागुन गुरुको साथमा रहनुभएको थियो। यस सालमा इलाम चुक्सी नम्बाको नावन जैन माङखिममा आफ्नो उत्तराधिकारीको रूपमा स्थापित गर्नुभयो र उहाँले नै महागुरु फल्गुनन्दले दिनुभएको उपदेश र मन्थम र अमर बाणीहरूलाई लिपिबद्ध गर्नुभएको थियो। यसै क्रममा उहाँले पनि गुरुहरूले महागुरुहरूले दिनुभएको धार्मिक दर्शनहरू संस्कार संस्कृतिहरूलाई यथावत जस्ताको तस्तै रूपमा राखेर हामीलाई स्वयं मान्यजनहरूबाट पनि माल्यार्पण पिता काशीराम र माता कौशिलाको गर्भबाट विक्रम सम्वत 2001 साल आध्यात्मिक सामाजिक क्षेत्रमा गरेको योगदानहरूलाई उच्च मूल्याङ्कन गर्दै हातश्री र अन्य सम्पूर्ण फल्गुनन्द पछि सम्पूर्ण अभिभावकज्यूहरू श्रद्धालु भक्तजन उहाँको सम्मान गरिसके पश्चात यो कार्यक्रमलाई अगाडि बढाइदिन हामीलाई सहयोग पुर्याइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्दछु। वर्षमा एकचोटि मात्रै हरेक वर्षको मङ्सिर 10 गते उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनाको लागि मागिन यहाँ अहिले अनिवार्यताका कुराहरू मन्थुम विश्लेषणका कुराहरू हामीलाई अझै पनि त्यति ज्ञान उहाँको सुस्वास्थ्यको कामनाको लागि जय जयकार गर्दै त्यस्तै तीर्थुम अन्य टाढा टाढाबाट पाल्नुहुने सेवा सामाजीहरू आदान प्रदान भइरहेको छ। उहाँले उहाँ गुरुलाई पुष्प गुच्छालेबाट मात्रै उहाँलाई सेवा गरिदिनु हुन त्यसका साथसाथै यस फल्गुनन्द नौ माग्न श्री सौन्दर्य यसै साथमा रहनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। प्रस्तुतिहरूलाई अगाडि राख्न गइरहेको छु र सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई श्रेयसित निमन्त्रणा गर्न चाहन्छु र आफ्नो प्रस्तुति राखिदिनुका लागि पनि म 2070 द्वारा अवार्डित अनि अहिले गायिका श्रेयसी चेम्जोङ ज्यूलाई आफ्नो प्रस्तुति बल्ल
श्रीमती घन्ट्यो हेर न सबैलाई बोलायो जनतागवा मेखलीले थाङ्मेन मान्छा सुहायो देवबहादुर लाफाङ ज्यूलाई उपहार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हवस् त तालीले हामी धन्यवाद दिउँ। धन्यवाद धन्यवाद पत्रकार सिसिनीज्यू। हाम्रो सिसिनीज्यूको जीवन त अघि हाम्रो जिलेलावतीज्यूले कहनुभयो। उहाँले लिम्बू जातिहरूको मात्र नभएर सम्पूर्ण किराँत जातिहरूको संस्कार संस्कृति लिपि भाषादेखि लिएर आजसम्म उहाँले एउटा प्रतिबद्धता लिएर आफ्नै स्रोतले निराशेको छ र उहाँले सही प्रश्न राख्नुभयो। हामीले चाहिराखेको पनि हो। हाम्रो भक्तहरू पनि अति अन्योलमा परिराखेको छ र यस्तो अन्धभक्तको अन्योलमा हामी केही जानी नजानी आफूले जुन के अरे अध्ययन गरेको चाहिँ भनिराख्नै पर्छ र हत्या हिंसा संस्कार र सत्य जो नीतिबाट जुन कुरा उहाँले राख्नुभयो, जो सावयहाँको दर्शन सावयहाँको संस्कार संस्कृति कान्देङहाङ र मुकुहाङ पालासम्म चलिआएको थियो भने यो हाम्रो चम्दिङ मन्डमले बताउँछ। जब त माबुहाङको पालादेखि सैजिते खलबले भन्ने जो गुरुहरूको पालादेखि अलिक अहङ्कार अहमतले गर्दा यो लुप्त के अरे सत्य जुन संस्कार लुप्त भएर हत्या हिंसाको सुरुवात भएको मन्डमले बताउँछ। महागुरु फल्गुनन्दको उपदेशमा पनि यही नै दिएको छ यथार्थ। र महागुरु फल्गुनन्द जो 1942 साल कार्तिक 25 गते जन्म लिनुभयो, उहाँको जन्म पछाडि जन्म भएपछि 8औं वर्षमा उहाँले एउटा दिव्य ज्ञान पाउनुभयो र म चाहिँ भन्दछु। धन्यवाद। श्रोता तथा भक्तजन मित्रहरूमा माबुहाङले स्थापना ठगिया संस्कारको सुरुवात गरे पनि महागुरु फल्गुनन्दले संस्कार विकास गरेको र अक्षरस पालना गरेको बुझियो, प्रष्ट भयो। यसमा मुजुल्का कुरो केही पक्षका साथीहरूले 7 बुँदे भनेर अगाडि सारेका छन्, तर हामी प्रष्ट भइसक्यौँ। लाफाङ गुरुबाट प्रष्ट सुनियो कि 10 बुँदे नै सदर छ, किनभने 2 वर्ष अगाडिदेखि 7 बुँदे र 10 बुँदेमा 10 बुँदे र 7 बुँदे 2 शब्दमा चाहिँ विवाद भएर कलम हानहान भइरहेको अवस्था छ अहिले। त्यो चाहिँ अब पत्र पत्रिका पढ्ने र महागुरुको दर्शनको कुरोहरूमा चाहिँ त्यस्तो छ। संस्कारको कुरोमा हामी किराँतीहरू
फगिया र मखिया दुई धारमा बाँडिएका छौँ। यो यसको भविष्य के देख्नुहुन्छ होला गुरुज्यू? खै यसको आजसम्म मेरो चाहिँ अनुभवमा फगिया भनेर भनेको जुन हाम्रो एउटा चम्जी मन्थम, सम्झी मन्थम, सर्सी मन्थम र सर्सी मन्थम चाडा दर्शन खोलेर जानुभयो र त्यसमा एउटा विज्ञान दर्शन र अध्यात्म दर्शन, इतिहास दर्शन र मुक्ति दर्शन, त्यो चाडा दर्शन पाइएकोमा मलाई चाहिँ यो चाँडै नै अहिलेको यो विज्ञान युगमा, वैज्ञानिक युगमा चाँडै नै यो जुन फगिया भन्ने जुन कर्ममा नै अहिले जुन उहाँको विजय हुन्छ होला मात्र नभएर मलाई चाहिँ विश्वास लागिरहेको छ। हजुर धन्यवाद। जुन महागुरुले प्रतिपादन गर्नुभयो अथवा अक्षरस गर्नुभएको हस्तलिखित धेरै मनोमरी थिए र छन् पनि, तर यसको चित्तबुझ्दो सम्पादन गरेर प्रचार प्रसारमा ल्याउन बाँकी रहेको बुझ्न आएको छ र यसभन्दा अगाडि पनि गुरुज्यू र लाफेङ गुरुज्यू र ज्ञानोदय लाउतीबाट जुन अनुवाद भएको मङ्सिवा खन अनुवाद भएको थियो र प्रचार प्रसारमा वा प्रकाशनमा आयो, त्यो बाहेक अरू चित्तबुझ्दो र पढ्न सजिलो गरी आएको छैन। अबको अवस्थामा महागुरुको जुन सियाखनलाई व्याख्या गर्न सक्ने व्यक्तिको रूपमा पनि हामीले खासै पाएका छैनौँ। यसमा गुरु लाफाङ भाइ, मैले त बारम्बार भनिरहेको छु, अरू व्याख्या गर्न सक्ने मान्छे छैनन्। भाषा बोल्दैमा मात्रै नहुँदो रहेछ, व्याख्या गर्नु पनि सक्नुपर्दो रहेछ, जसमा महागुरुको समकालीन भएर पनि होला तपाईँबाट धेरै आशा गरेका थियौँ भक्तजनले। तर अब यो अधुरो कामहरू कसरी सम्भव होला, हजुरले के सोच्नु भएको छ यसबारे हामीलाई प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद पत्रकारजी। यो महागुरुको 1988 सालको जुन वैशाखको चाहिँ उहाँको सियाखेउन आचार उपदेशमा भन्नुभएको छ, यो कर्मकाण्डहरू र यो कर्मकाण्ड गर्दै लाँदाखेरि कर्मकाण्डको जुन व्याख्या जुन अनुवादहरूको लागि पछि यसको पहिला सार्दै जाँदा यसले चाहिँ उसको पालामा विद्वानको अति आवश्यक पर्छ है, विद्वानको साह्रै खाँचो पर्छ भनेर भन्नुभएको छ। जस्तै अहिले म के चाहिँ बिहोर्दैछु भने पत्रकारज्यू, अलिकति बुद्धिजीवी लेखपढ भएको विद्वानहरूले यो भाषा, यो लिपि अथवा यो संस्कार संस्कृति अथवा बन्धुमा डुबेको छैनौँ, र त्यो पोखरीमा के छ बा विषालु छ कि बा कसो छ भनेर त्यो पोखरीमा डुब्नु हामी विद्वान व्यक्तिहरू त्यो डुब्नु चाहन्न। त हामी चाहिँ एउटा शिशु क्लासको प्रमाणपत्र नभएको व्यक्तिहरूले जुन काँटाटुकी बोलिँदैछ, त्यसले गर्दा पनि यो प्रचार प्रसार हुन नसकेको हो। र दोस्रो कुरा, हाम्रो विभिन्न हाम्रो गुरुहरू उदय हुँदै आउने, अवतार हुँदै आउने चाहिँ अब यहाँ छ तेरी र मेरी हो, उसको यस्तो हो त्यस्तो हो, यो हिलो छाप भयो र हिंसा गराएर भएर पनि यो अलिकति मेरो चाहिँ यसैमा अलिकति अलमल परेको हो भन्छु म पत्रकारज्यू, अन्यथा अन्य कुरा होइन यो। र उहाँहरूले विद्वान व्यक्तिहरूले साथ दिएमा, विद्वान व्यक्ति बुद्धिजीवीले साथ दिएमा यो चाँडै नै जुन प्रचार प्रसार गरिन्छ भन्ने मलाई आशा छ। र जम्मा यहाँ 23वटा महागुरुको उपदेशहरू जम्मा गरिएको छ र प्रकाशित र
प्रकाशितहरू छ। प्रकाशित जो भएको जुन यो महागुरु फलनन्दको 109 जन्म जयन्तीमा प्रकाशन गरेको बाहेक अरू अनुवाद भएको छैन। यसमा बुद्धिजीवी पत्रकारज्यूहरूले, विद्वान पत्रकारज्यूहरूले हेरेर ठहर्याएर यहाँ तपाईँहरूले अनुवाद गर्न सक्नुहुन्छ र यसमा महागुरु फलनन्दले के भनिराख्यो र के यथार्थ कुराहरू छोडिराख्यो भन्ने कुरा यसैमा लेखेको छ र तत्कालै पत्रकारज्यूहरू, बुद्धिजीवी विद्वानहरूले साथ दिएमा यो शिवरात्रिसम्ममा यो सबै प्रकाशन गर्ने हाम्रो जुन आँट गरिराखेका छौँ र समय तारेर निमले साथ दिन्छ दिँदैन त्यो सब कुरा आफू पनि अब फेरि यहाँ अलिकति अस्वास्थ्यको उसमा पन्जामा परिराखेका छौँ आज कि भोलि। त्यसले गर्दा मेरो बिन्ती छ पत्रकार मित्रज्यूहरू, बुद्धिजीवीहरूले साथ मिलाएर काँध मिलाएर हाम्रो गुरुहरूलाई पनि सम्झाएर उहाँले एकाग्र बनाएर यो लैजानुको निम्ति यो बुद्धिजीवी विद्वानहरूकै हृदयमा जिम्मेवार हृदयमा इमान्दार काँधमा जिम्मेवार छ र हामी चाहिँ म के भन्छु भने एउटा सादा जीवन र उच्च विचार दिने मात्रै हौँ र तपाईँहरूको साथ हामी चाहिन्छ। विद्वान बुद्धिजीवीको साथ बगैर यो वैज्ञानिक युगमा चाहिँ हामी उत्रिन सक्दैनौँ र यो लिपि भाषा संसार संस्कृति हराएको उसमा हामी एकैचोटि उतार्न सक्दैनौँ। तपाईँलाई कसैले साथ दिएको जस्तो मलाई लाग्दैन, किनभने भाषा लिपि संसार संस्कृतिबारे तपाईँ धेरै यहाँ योगदान दिनुभएको छ र अझै तपाईँको साथमा यस्तै बुद्धिजीवीहरू 4-5 लाए यो हाम्रो महागुरु फलनन्दले दिइराखेको यथार्थ कुराहरू, दिइराखेको यथार्थ संसारहरू र यथार्थ धर्म संस्कृतिहरू, वेदहरू चाँडै नै प्रचार हुन्छ भन्ने मलाई विश्वास लागेको छ। पत्रकारज्यू धन्यवाद। हामी के बुझ्नमा पुग्यौँ भने हामीसँग पैसा छ, सुन छ, मन छ, धन छ, तर एकता छैन भने असफल हुँदो रहेछ, किनभने हामीमा एकता छैन। र जुन महागुरुले दिएको हाम्रो सम्पत्ति, हामी विश्व मानवको लागि एउटा सम्पत्ति हो, त्यो सम्पत्तिलाई व्याख्या विश्लेषण गरेर प्रकाशनमा ल्याउनु पर्ने जरुर भएको गुरुजीबाट प्रष्ट भयो। र थोरै कुरो किराँत धर्मभित्र पनि केही विधागत छुटेर माग्निसाहरूमा र मन्त्र ऋचाहरूमा अन्तर देखिएको जनगुनासो सुन्न पाइन्छ नि भक्तजनबाट, यो चाहिँ के होला नि? यो सही कुरा जुन चाहिँ प्रश्न राख्नु हो, यो संस्कारमा निशाहरूमा अब जुन के अरे मन्त्रहरूमा विभाजन भएको कुरामा यो अहिले मात्र भएको होइन। यो पहिला हामी सानो हुँदाखेरि यो भर्खर जुन सिक्दै गर्दाखेरि 2014 सालमा ठुलो हाम्रो पूर्वाञ्चलमा चाहिँ त्यत्रो खडेरी अर्थात् सुक्खा खडेरी लागेको थिएन। त्यतिखेर त्यहाँ ठुलो सत्रथुमकै गण्यमान्यहरूको त्यहाँ भेला भयो। त्यतिखेर बैजनाथ तुम्बाको हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो, प्रश्न राख्नुभयो, किन यो यसरी खडेरी लाग्यो? महागुरु फलनन्दले चाहिँ यो डाँडामा सुक्खा खडेरी लाग्दा पानीको सेवा गर्नु, बर्सातको भय हुँदा सुक्खा खडेरीको जुन सेवा गर्नु भनेर राखिएको के हो भनेर त्यहाँ बुढापाकाहरूले बुद्धिजीवीहरूले प्रश्न राख्नुभयो। त्यतिखेर बैजनाथले के भन्नुभयो भने महागुरुको पालामै शेरबहादुर लाउती र
काजीमान तुम्बाङबेको लिपिबद्ध गरेको लिपिहरूमध्ये आनो मानो भन्ने जुन के थियो, आनो मानो चामल आनो पैसा जम्मा गरेर यो एउटा निशामहीन पाठशालाको रूपमा यो गोठवारी मन्दिरले चलाउने र उधौली र उभौलीको सेवा गर्ने भन्ने उहाँले राखी छोडेको यो किन भएन त भनेर। तिमीहरूले अब 17 थुम गोठवारी मन्दिरबाट 10 बुधे सत्यधर्म मुचुल्का आफैले नक्कल सारेर लगेर ठाउँ ठाउँमा आफ्नो सिरानीमै रह्यो, यो भएन भनेर त्यसरी गुनासो गर्नुभयो। अनि ल उसो भने हामी पहिलाको हाम्रो वार्ता चाहिँ पुरा गर्छौँ भनेर एउटा थप मुचुल्का त्यो छोड्या छ। र अर्को प्रश्न के राख्नु हो भने महागुरु फल्गुनन्दले 1985 सालमा 85 साल वैशाख 22 गते तिलिङ चङ्गु सुमसामना फलङ्गी माङहिम अर्थात् त्रिकुटी सूर्यद्वारीमा मात्रै के उहाँले दिइराखेको र अहिले किन 3टा भयो भनेर उहाँ प्रश्न त्यसरी राख्नु। त्यतिखेर बैजनाथले के भन्नुभयो भने अब यो एउटा झन्डा महागुरुले दिएको सत्य साँचो हो, तर त्यो झन्डा सबैमा आँखी लाग्यो, सबैले आँखी गरे। लामा, ओझा, फेदाङमा, तुम्याङ, सुब्बा, तालुकदार सबैले यो राष्ट्रिय झन्डा हो, यो राष्ट्रिय झन्डा यो राजा बन्नु खोज्ने हो, यो राजा बन्नु खोज्नेको झन्डा हो भनेर विभिन्न आरोप लाग्यो। त्यतिखेर हाम्रो शेरबहादुर लावती थियो, एउटा राणा शासनकालमा अलिकति छाता दिने, छत्रछाया दिने, आँट दिने, तर उहाँ चाहिँ गइसक्नुभयो। त म एक्लै परेँ। त्यसले गर्दा अब यस शान्तिको प्रतीक झन्डा महागुरुले दिइराखेको झन्डालाई निशालाई म यथावत राख्नुको निम्ति युमा र थेबालाई दायाँ र बायाँ राखेको हो। तर यो त्रिकुटी सूर्यद्वारी माङहिममा दिइराखेको मात्र हो मैले। तर यो केबाट जुन के विकास हुनेको भन्दा म जहाँ जहाँ सेवा गरेँ त्यहाँ 3टा झन्डाको जुन प्रयोग गर्दै लगेँ, त्यहाँबाट जो यस्तो भएको हो भनेर भन्नुभयो। तर उहाँले सिर्फ 7 वर्षको लागि भनेर त्यही मुचुल्कामा लेखिया छ र यो यथार्थ बुझ्नु पर्यो। त्यसरी नै हामीले अघि पनि भने यस मुलुकमा के छ र अब के गर्नुपर्ने र कुन हो महागुरुले दिएको भनेर जुन के पुजारी भनौँ, सेवा सावा भनौँ, गुरुहरूले भनौँ, त्यो भक्तहरूले त्यो जुन के एउटा सुधानी नगरेको या नगरेको खण्डमा त्यो सेवा सावा त्यो पुजारीले आफ्नो मनोमन्जानी गर्दै लगेको देखिन्छ। अनि आयो अब महागुरु फल्गुनन्द 2005 सालमा बित्नुभयो। त्यस पछाडि धेरै गुरुहरू उदय भएको मैले यही आँखाले देख्छु, मैले भोगेँ। एउटा ज्ञानबहादुर पालुवा भन्ने उदय भएको थियो। महागुरु जीवित हुनुहुन्थ्यो। महागुरु भोटङ यात्रामा जाँदा हुँदी उहाँले एउटा तामाको थुम्से बोक्न लगाएर जुन लोभरी मन्दिरमा झम्टा बजाउँदै नाच्दै आउनुभयो र उहाँले त्यतिखेर बैजनाथ हुनुहुन्न थियो। र उहाँले रातो धर्सा झन्डा ढोकै पछि गाडी राखेर सिलौटीमा जानुभयो। र भरे हाम्रो पुजारी बैजनाथ घरमा आएपछि छक्क पर्यो, यो कसले गाडेको भनेर ज्ञानबहादुर पेलुवाले गाडेको भन्ने कुरा भयो। त्यतिखेर जीवित हुनुहुन्थ्यो। अहिले हाम्रा होमबहादुर तुम्बापुको सुपुत्र यहाँ हुनुहुन्छ, आसबहादुर तुम्बापु। उहाँले स्वयं कुरा गर्नु, ल ए होमबहादुर तिमी जा, तल बुढापाकाहरूले भेला गराले यो पालुवाले रातो झन्डा गाडेको छ भन्नु। महागुरुले पहिला 89 साल र 91 सालमै बगाइदिनु भएको, बाचा गरिदिनु भएको, यो यसले के गरेको भनेर तुरुन्तै होमबहादुरले पठाउनु छ।
र रातारात तल झरेर होमबाहरूले रातारात बुढाहरूले भेला गराएर लौरेमा जम्मा भएपछि कहाँ गयो त्यो मान्छे भन्दा अब सिलौटीमा छ। अनि सिलौटीमा गएर घेरा गरेपछि उहाँले बैजनाथले एउटा त्रिशूल गाडेर तिमी चलि हेर्ला कि तिमीले यो मन्दिरहरू जिम्मा लि कि जमानबन्दी गर भनेर भन्दा उहाँले साष्टाङ्ग नमस्कार गरेर म जिम्मा लिन सक्दिनँ, म जमानबन्दी गर्छु भनेर अनि बाछा दियो। बाछा गरेपछि 5 रुपियाँ पैसा र 1 माना चामल 2 क्लास राखेर उसले जमानबन्दी गरेको अहिले लौरे मन्दिरमा छँदैछ। लेखक जुन के लाउटी उहाँको नाम बिर्सेँ र त्यस्तो कुरा यथार्थ कुराहरू छ। त्यसले गर्दा यो प्रत्येक अब गुरु उदय हुन्छ, गुरु उदय भएपछि त्यो गुरु चाहिँ कसले जुन संरक्षण गर्छ त भनेर भन्दा आजसम्मको इतिहासमा गुरुलाई संरक्षण गर्नुपर्छ, पढाउनुपर्छ अनि होमवर्क गराउनुपर्छ भन्ने कुरा मलाई याद आयो। त्यतिखेर आफ्नो मोनोपोली मैले जे गर्दा हुन्छ भन्ने उसमा लागेपछि यतातिर भक्तहरू पनि त्यसैमा लागेपछि यो यसरी विखण्डन हुँदै आएको कुरा सत्य हो, यो फेर पर्दैन। र यो चाहिँ पत्रकारजीहरूले र बुद्धिजीवी विद्वानहरूले नै यो छानबिन गरेर अब यो महागुरु फल्गुनन्दले के दिइराख्यो भन्ने कुरा तपाईँहरूले यो जुन के काँधमा जिम्मेवारी लिएर प्रचार गर्दै लानुपर्ने र तपाईँले संयोजन गर्नुपर्ने कुराहरू म बुझ्छु। पत्रकारज्यू अन्यथा देख्दिनँ म। दर्शक श्रोता साथीहरूबाट सोधिनेछ गुरुज्यू। प्रकार सेसेमी सेरिङ नाल्बोज्यू उहाँले लगभग वर्तमान किराँत धर्ममा भएका विभिन्न विषयहरूमा उहाँले आफ्नो प्रश्नहरू राखिसक्नु भएको छ नै हो र यो झन्डाको विषयमा पनि कुराहरू उठिसकेको छ। यहाँनिर वास्तवमा एउटा झन्डा महागुरु फल्गुनन्दको देनबाट हामीले गाडिरहेका छौँ भन्ने कुरा पनि यहाँ आयो र 3टा झन्डाको बारेमा पनि यहाँ उठ्यो। तर यहाँ मन्त्रको बारेमा अलिकति छुटेको हो कि जस्तो मलाई लाग्यो। पुनः एकचोटि गुरुज्यूबाट यो मन्त्र किन परिवर्तन भयो, पछि यो ओतकार भनेर यो आएको मन्त्र चाहिँ कसरी उत्पत्ति भयो यसको बारेमा पनि थोरै जानकारी गराउन म अनुरोध गर्दछु। र महाप्रकाशजी ओम भन्ने मन्त्र महागुरुको पालामा मात्र भएको होइन, जो त्यसको जुन त्यो ओमको प्रमाणहरू हाम्रो किराँत धर्म सत्यामा शिवसङ्घका अहिलेको जुन के अध्यक्ष ज्ञानेन्द्र लाउतीज्यूले उहाँको लेखबाट प्रष्ट हुन्छ। र मैले चाहिँ के चाहिँ सङ्कलन गरेँ भने ओम हो कि ओ त हो भन्ने कुरामा धेरै मलाई कुति लाग्यो। तर महागुरु दिएको दर्शनमा उहाँको जप तप मन्त्र जुन कि ध्यान समाधि उसमा चाहिँ के बुझिन्छ त भनेर भन्दा उहाँ महागुरु फल्गुनन्द तत्त्वज्ञानी, त्रिकालदर्शी मात्र नभएर तत्त्वज्ञानसँग खेल्ने व्यक्ति हुनाले त्यो तत्त्वज्ञान 3वटा तत्त्व सबभन्दा पहिला सृष्टि हावा, दोस्रोमा पानी, तेस्रोमा आगो र यी 3टाको सम्मिश्रणबाट शब्द के हुन्छ, अलौकिक शब्दबाट एकहरू धुन हुन्छ स अगेन म इङ भनेर उहाँले स अगेन म इङ जो हुन्छ त्यो नै ईश्वरको नाम हो ओम भनेर लेखेको लिपिबद्ध छ। उहाँले जुन देखाउन सकिन्छ यसैमा छ। त्यो तत्त्वहरूको 3वटा तत्त्वहरूको धुन हो, 3वटा तत्त्वहरूको शब्द हो ओम। त्यो ओम नै जुन ईश्वरको नाम हो र भनेर हामीले जुन महागुरु
पछाडि बद्रेन्द्र तुम बापू हाम्रो पिताज्यू उहाँले तुरन्तै सार्नु लगाएर लेख्नु लगाएर प्रत्येक 6वटा मन्दिरमा यसरी बाँडिएको मन्त्रहरू र ऋचाहरू आजसम्म यथावत छ। र हामी चाहिँ के भन्छौँ भने अघि पनि मैले भने जस्तै बुद्धिजीवीहरूले र विद्वानहरूले यो चाहिँ बुझेर यो चाहिँ जाँचेर कसरी यो महागुरु फल्गुनन्दको सत्य मार्गलाई दोहोऱ्याउने यो चाहिँ तपाईँहरूको जिम्मेवार भनेर म आज मात्र नबोलेर म बारम्बार म बोलिराखेका छु। यसरी झगडा गर्नु हुँदैन। यस्तो त्यो के अरे यो राम्रो यो गुरु यस्तो यो गुरु त्रिकालदर्शी भनेर भन्नु हुँदैन। हामी मानव जाति हौँ, हामी त्रिकालदर्शी होइनौँ। त्रिकालदर्शी केले भनिन्छ भन्ने कुरो यसरी प्रश्न राख्नु। त्रिकालदर्शी कसको मुखबाट निस्क्यो उसलाई सोध्नु भनेर मैले उत्तर दिएको छु। र यो लेखहरू हेर्दा त्रिकालदर्शी भनेर भनेको अब हिजो आज भोलि देख्ने त्रिकालदर्शी हो। तर महागुरु फल्गुनन्दले स्वयंले भन्नुभएको छ म त्रिकालदर्शी मात्र हुँ। त्रिकालदर्शी एउटा साधक हावा साधेर पानी साधेर आगो साधेर यो जुन चाहिँ तत्त्वज्ञानी मात्र हो, तत्त्वज्ञान मात्रै हो। यो त्रिकालदर्शी शक्ति नै उदय गर्ने चाहिँ म होइन भनेर उहाँले स्पष्ट बोल्नुभएको छ। त्यसले गर्दा महागुरुले शक्तिमा तिमीहरू शक्तिको पछाडि नलाग है, सिद्धि ज्ञानको जुन चाहिँ पछाडि लाग भनेर भन्नुभएको छ। त्यसले गर्दा फक्ताङ्लुङ इङ्घमाम त्यो भन्नुभएको छ। सब या सम्भा फेला मतम्याङको शक्ति मैले यस तीर्थस्थलमा मैले जुन जिम्मा दिइराखेका छु है। अब सिद्ध काम गर्नु शिक्षाको जुन पहिला नम्बर शिक्षा ज्ञान लिनु भनेर शिक्षा नै अगाडि सारेर जो कर्म गर्दा पनि जुन पढेर जो कर्म गर्दा पनि त्यो जुन लिपि अक्षरलाई पालन गरेर गर्नु भनेर भन्नुभएको छ। त्यसले र पत्रकारज्यू म के भन्छु भने ओम हिन्दूको हो भनेर हामी भन्ने गर्छौँ। कुनै बुद्धिजीवीहरूले भन्यो, बुद्धिजीवीमा पनि अब तोकेर भन्न सकिन्छ। हाम्रो चन्द्रकुमार शेर्माजीले धेरै हाम्रो यो जुन सङ्घ संस्थामा ठुट र विभाजनको रूप एउटा दिनुभएको छ। त्यो प्रमाण छ हामीसँग। सिडी बनाउनु भएको छ, काठमाडौँ बनाएको एउटा सिडी छ। त्यो चाहिँ सिधै हामीले ज्ञानोदय र देवबहादुरले बनाएको हो, यो म महागुरुले भनेको होइन भनेर विभिन्न कुराहरू यहाँ एउटा विभाजन फुटी ल्याउनु चाहिँ उहाँको छ। र त्यो सिधै भन्न सकिन्छ पहिला जुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता भएपछि पनि उहाँले धेरै यस्ता कुराहरू विभाजन फुटी ल्याएको कुराहरू बुझिन्छ। जस्तै ज्योतिनन्द आयो राई वंशबाट र दोस्रोमा विद्यानन्द नन्दैनन्द जम्मा 10-12टा नन्दहरू जम्मा आएको थियो। त्यसमा पनि फुटी उनीहरूले के गरेर ल्यायो भने चन्द्रकुमारले नै गरेको भन्ने कुराहरू मैले सुने। किन त्यो चन्द्रकुमार एकजना व्यक्तिले कसरी फुटाउँछ भनेर अनि उहाँले गोप्य कुरा गरे। यो त लिम्बू महागुरु फल्गुनन्द त लिम्बूको लागि मात्र आएको हो, पछि राईको वंशमा फेरि जन्म लिनेछु भनेर भन्नुभएको छ भनेर यस्तो झुटका कुराहरू गर्नुभएकोले ज्योतिनन्द छुट्टे, विद्यानन्द छुट्टे, यो त नन्दहरू छुट्टिँदा आयो र आखिरीमा गएर हाम्रो महागुरु फल्गुनन्दको दर्शनलाई पनि उहाँले बङ्ग्याएर नै छाडिराखेका छ। र पत्रकार महोदय तपाईँहरूले म बारम्बार भन्दैछु कि विद्वान बुद्धिजीवीहरू नै अग्रपङ्क्ति भएर महागुरु फल्गुनन्दको अक्षर र शिक्षालाई कसरी डोर्याउनु पर्छ र महागुरु फल्गुनन्दको यथार्थ कुरा कसरी प्रचारमा ल्याउनु पर्छ भन्ने तपाईँहरूको काँधमा जिम्मेवारी छ। अब हामी त एउटा अनपढ भनौँ, पहिला पढाइ थिएन र यसले विज्ञानको के हो, अध्यात्म के हो, अध्यात्म दर्शन के हो, विज्ञान दर्शन के हो,
र इतिहास दर्शन के हो र मुक्ति दर्शन के हो भन्ने कुरो पनि हामीले थाहा छैन र यो पनि विद्वानहरूले नै हामी सहयोग माग्छौँ र यही नै छ कुरा विभाजनको कुराहरू। अब हामी ओम हिन्दूको हो भनेर हामी जुन उता भागी लाउँछौँ, तर हिन्दूले मेरो हो भन्दै, किनभने 83 सालमा धनकुटा 6 थरमा एउटा अबोला पण्डितसँग उहाँको जुन के तर्क चलेको, उसको जुन के अन्तर्क्रिया चलेको कुराहरू प्रमाण छ। ओम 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 मेरो हो भन्ने, मेरो तिम्रो कसको हो भनेर ओम मेरो हो, किन मेरो शास्त्रमा छ भनेर महागुरुले तिम्रो त शास्त्रमा छ ओम, मेरो त के अरे भाषामा छ, मेरो त व्यवहारमा छ, कसरी भनेर मेरो बाबु ईश्वरको आदि अङ्ग, ईश्वरको आधा अङ्ग बाबु र आमा हुन्। त्यसले गर्दा ईश्वरको नामबाट बाबुलाई जुन के अरे पुकार्छु, सम्मान गर्छु, उम्बै, आमाले उम्मै भन्छ। मेरो त व्यवहारमा छ, तिम्रो त शास्त्रमा, शास्त्र भनेको त मान्छेले लेखेको हो। यो जुन उम्बै उम्बै भन्ने कुरो त एउटा जिब्रोबाट जुन एउटा अलौकिक शब्द जन्मिँदै आमाको गर्भबाट पतन हुँदै यो के यो भाषा पहिला आएको हो। त्यसले गर्दा म ओम भन्छु। तर ओम तेरो न मेरो, जुन घाम तेरो मेरो हुन्छ त, पानी आवत जुन तेरो मेरो हुन्छ त हुँदैन। उसो भने तिम्रो काशीमा 5 वर्ष योग अभ्यास अर्थात् के अरे व्यास पढेको त्यो झुट्टा भयो, सब झुट्टा भनेर भन्यो। तैपनि डिपी अर्थ तर उहाँ 6वटा प्रश्न राख्नुभएको थियो, त्यो अर्थमा हारेर गएको इतिहासहरू छ, यहीँ लेखेको छ। र केहीमा मात्रै हारेर गयो भनेर भन्दा, पण्डितजी म एउटा प्रश्न राखौँ कि भनेर, हुन्छ साधुजी, एउटा श्लोक कथाबाट भन्नुभएको छ, पण्डितजी भाइ जन्म्यो केही दिनमा दाजु नजन्मिकन, दाजु जन्म्यो 2 दिन पछाडि बाबु नजन्मिकन, बाबु जन्म्यो 3 दिन पछाडि माताजी त गर्भमा। यो अर्थ बुझाइदिए पण्डितजी, पिताजी त स्वर्गमा भनेर भनेको छ। त्यो कुरामा चाहिँ हारेर गयो, लु म सक्दिनँ भनेर हात जोडेर जानुभयो अरे। भएपछि अबोला ऊ चाहिँ ठुलो भएर अब कसैसँग सानो तिनसँग नबोल्ने, व्यास पढेर आएको अरे मद्रासमा, अनि त्यत्रो अहङ्कारी भएर आएछ। अनि त्यो त्यहाँबाट फर्केर गएपछि चेलाहरूले भनेको छ, मैले 5 वर्ष व्यास पढेर आएको, त्यत्रो म अहमति भएँ, म ठुलो भएँ, तर एउटा फुस्राले, लिम्बू फुस्राले यो 3टा अर्थ सोधेकोमा मैले फुकाउनु जानिनँ भनेर। अनि अबोला पण्डित चाहिँ बोला भएर निस्क्यो अरे भन्ने कुरा छ, इतिहासमा लेखिएको छ। र यस्ता यस्ता कुराहरू लुकेको छ। जस्तै अघि अब हाम्रो संस्कार संस्कृतिहरू एउटा ज्ञानकै कुराहरू जुन यसरी लुकेको छ। किन लुक्यो त भनेर भन्दा, हाम्रो घमण्डले, हाम्रो जुन के अरे आफै ठुला हुनुभयो। यो खास गरी किराँत धर्म भनेको खास गरी अब हाम्रो देश नेपालकै यो पहाडमा, नेपालकै माटोको धर्म हो। तर पछिल्लो युवा पुस्ताहरू चाहिँ यो किराँत धर्म भन्दा पनि अलिकति यो किराँत धर्मको बारेमा त्यति जानकार नभएको जस्तो, होइन? एउटा कुरा त्यो जिज्ञासामा लागेको छ। र अर्को कुरा भनेको खास गरी धेरै किराँत धर्मावलम्बीहरू चाहिँ यो खास गरी पाश्चात्य जुन एउटा यो क्रिस्चियन, त्यहाँ चाहिँ अब यो खास गरी हिमाल पहाडी ठाउँमा, पहाडी भेगमा चाहिँ यो एकदमै लहर, यो क्रिस्चियनतिर प्रवेश गर्ने लहर जुन धेरै खास गरी राई लिम्बू लगायतका किराँत धर्मावलम्बीहरू त्यतातिर चाहिँ एकदमै प्रवेश गरेको जुन महसुस भएको छ। र किराँत धर्मलाई संरक्षण गर्नको लागि, त्यसबाट रोक्नको लागि र पछिल्लो समयका युवा पुस्ताहरूलाई किराँत धर्मको बारेमा जुन अनभिज्ञ रहेको देखिन्छ, उनीहरूलाई चाहिँ यो किराँत धर्म भनेको चाहिँ यस्तो हो, यो धर्मको चाहिँ महत्त्व यस्तो छ भनेर चाहिँ यो किराँत धर्मको बारेमा जानकार गराउनको लागि चाहिँ के कस्तो
गुरुको तर्फबाट पहल हुनेछ यो मेरो जिज्ञासा यहाँले मेटाइदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। धन्यवाद पत्रकारज्यू। किराँत धर्म भनेर जो अहिले खास गरी प्रचारमा आएको चाहिँ मलाई लाग्छ 2036 सालदेखि जो हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने एउटा दर्ता खडा भयो। त्यहाँदेखि यो किराँत धर्म भन्ने जुन के अरे सुरुवात भयो र त्यसभन्दा पहिला चाहिँ के छ महागुरुको पालामा भनेपछि शिव धर्म शिवमार्गी शिवमार्गी र सत्याउन धर्म भनेर धेरैमा हुँदै हुँदै आएपछि यो केमा यस्तो हो त भनेर भन्दा अपभ्रंश हो भनेर भन्दा यो किराँतीहरू बडे बडे तपस्वी ध्यानीहरू एकदम कैलाशमा बस्ने कैलाशपुरीमा बस्ने जस्तै उच्च उच्च डाँडामा बस्ने त्यस कारणले किराँत भयो। तर ती पुरुषहरूले सिद्ध पुरुष भक्तिहरूले के चाहिँ दर्शन लियो भनेर भन्दा काइलासो अनि 3टा दर्शन लिएको देखिन्छ। त काइलासोको शाब्दिक अर्थ के हो त भनेर भन्दा काई सम्बन्ध हो, ला पृथ्वी हो, सो प्राण हो भन्छ। त प्राणको नाता छ र वन वनस्पतिको नाता छ, यहाँ किरा फटेल र पशु पन्छीको नाता छ भनेर जो मन्धमले शास्त्रले श्री महागुरुले व्याख्या गर्नुभएको छ। त्यसले गर्दा यो किराँत धर्म अपभ्रंश हुँदै हुँदै किराँत भन्ने अपभ्रंश हुँदै आएपछि कैलाशदेखि कैलाशदेखि विभिन्न यो इतिहास लेखकहरूले बिगार्दै ल्याएको कहिले लेख्या छ मैले जुन एकजना उहाँको नाम बिर्सेँ कङ्कवती को कोखबाट जन्मेको यो किराँत हुनाले किराँत हो। किराँतीहरू हुन् चिरेतो छरी खाने जाति जुन के अरे यो किराको धागो गरी हिँड्ने भन्ने कुरो त्यहाँ लेखेको मैले पाएँ। तर त्यो पनि एउटा उहाँको आफ्नै किसिमको रचेको हो। तर खास मुन्धुम दर्शन र महागुरुको जुन उपदेशमा भनेको छ कैलाश हो अपभ्रंश कैलाश हो कैलाशबाट कैरात हो कैरातबाट किलोतो के भन्छ। तर अन्तिममा सुध्रेको किराँती भनेर एउटा वंश जातिमा परिणत भयो। त्यसले गर्दा अहिले हाम्रो विभिन्न धर्मावलम्बीहरूले भन्दा पनि पहिला नम्बर हामीले उपाधि दिएको यस जातिलाई उपाधि दिएको चाहिँ जुन आर्यन गुरुहरूले नै हो। किनभने उहाँले गुरु माने महादेवलाई आर्यन देवता हो, देवताले पनि देवता मानेको महादेव भनेर भन्छ। महादेवको त भनेर चाहिँ शिव हो। त्यसले गर्दा यस महागुरुको दर्शनमा के चाहिँ बुझ्न सकिन्छ भने पानी नै हो, आगो नै हो, हावा नै हो। र तर यो आफ्नो भाषा एउटा आमाको भाषाले शब्दले यो आफ्नो नाम भएको मात्रै हो। र खास यसको चाहिँ दर्शन एउटै भनेर म ठान्दछु। र हामी जस्तै महाकवि लक्ष्मीदेव कौटाले भने जस्तो सानो ठुलो हुँदैन अरे, गुण मात्रै अरे। जसको गुण राम्रो छ, गुण राम्रो ठुलो छ, त्यस गुण ठुलो मान्छे गुणले हुन्छ, जातले हुँदैन भनेर भनेको सत्यको त्यसमा जोड्नु आउँछ। र हामी जातिपाती भनेको कोही मधेसमा जन्मेको, कोही गङ्गातिरमा बसोबास गर्दै आएको, कोही माथि के अरे चिरेतो हुने खानीमा अब जस्तै लेखमा मात्रै जुन खनी खर्सी खाने भन्ने यस्तो आफ्नो किसिमले यसरी अर्थ लगाएकोहरू बुझिन्छ। तर धर्म भनेको विभिन्न नामबाट विभिन्न जातिबाट धर्म बन्यो। तर खास यस महागुरुको उपदेशमा भनेको छ धर्म भनेको धारणा मात्रै हो। धर्म भनेको धारणा हो।
धारणा गरेपछि मात्र हुन्छ यो जुन के अरे आफूले कर्म गर्दा धारणा चाहिन्छ। जुनसुकै कार्य गर्दा पनि धारणा बेगर हुँदैन। लेख्नु धारणा हो, खेती गर्नु धारणा हो, जुनसुकै तर धारणा बेगर हुँदैन। धर्म भनेको जाति जातिको धर्म यहाँ हुनु सक्दैन भनेर यहाँ उपदेशमै बोल्नुभएको छ। त्यसले गर्दा मानव भनेको एउटा मात्र हो भनेर भन्नुभएको छ। र त्यसले गर्दा अब यो यथार्थले गर्दा म के भन्न चाहन्छु भने धर्म धारणा मात्रै हो। धर्म जाति धर्म हुनु सक्दैन। अब हामी भन्छौँ हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, के धर्महरू भन्छ। तर मात्र त्यो जाति धर्मबाट चाहिँ यहाँ के सुरु हो भन्छ, राजनीति सुरु हो। यहाँ एउटा अराजकता जुन चाहिँ यहाँ सुरु भएको देखिन्छ र यहाँ सत्य छैन। किनभने यो एउटा केही पनि महागुरुले भन्नुभएको छ भने यो एउटा स्वार्थी युग आउँदैछ। स्वार्थी युगमा धर्म बचाउनु साह्रो हुन्छ है। जाति भाषा लिपि बचाउनु साह्रो हुन्छ है। र तिमीहरूको ज्यान बचाउनु, तिमीहरूको जीव बचाउनु साह्रो हुन्छ है भनेर भन्नुभएको छ। त्यसले गर्दा मित्र पत्रकारज्यू अहिले भन्नुहुन्थ्यो धेरै जस्तो राई लिम्बू क्रिस्चियनमा लागिराखेका छ। त क्रिस्चियनले के गरेको छ भनेर भन्दा त्यहाँ एउटा स्वार्थमा जुन के अरे डुबाएर यसरी लिँदैछ। तपाईँले बुझ्नु होला, जहाँ जहाँ गरिब छ, लिम्बू गरिब, राई गरिब, यो जुन के आदिवासीहरू गरिब छ, त्यो जहाँ जहाँ गरिब छ त्यहाँ त्यहाँ उसको धर्म प्रचार गरेको हुन्छ, पैसा दिएको हुन्छ। र जो उहाँको एउटा के छ जुन विश्वासमा हर रोगहरू निको हुन्छ, शैतान भागेपछि रोग निको हुन्छ भने विश्वास ल्याउँदै यसरी तानिराखेको छ स्वार्थमा। म चाहिँ त्यही मात्रै बुझ्छु, अन्य कुरा म बुझ्दिनँ। त्यसले गर्दा यो किराँत धर्म सबको साझा हो। मानव सकल प्राणी मात्र नभएर जीव जन्तु, यो वन वनस्पति सबको हाम्रो सारा एक दर्शन हो भन्ने म भन्दछु मित्रज्यू। यो बहुभाषी पाठशाला भन्ने जुन यहाँ हाम्रो सत्यामा फलुनन्द नुमाङ्गेन सङ्घ दर्ता गरेपछि यहाँले के जवाब लिएको छ भने यहाँको उद्देश्य जुन बहुभाषिक पाठशाला यहाँ सुरु गरेपछि एउटा सङ्गठन तयारी हुन्छ र महागुरुको दर्शनहरूमा अवश्य पनि सहयोग पाइन्छ भने यसले यहाँले जुन त्यो उद्देश्यले सहयोग पाइन्छ र महागुरु फलुनन्दको धार्मिक दर्शनहरू प्रकाश प्रसार गर्न सकिन्छ भन्ने पढाउनु। यो मुन्धुम अबसम्म जुन चाहिँ पढाइएको छैन त्यो मुन्धुमहरू चाहिँ पढाउन सकिन्छ भन्ने एउटा आशाले यहाँले तयार गरेको हो म भन्छु। र यसभित्र भएका कुरीति कुसंस्कारहरूलाई महागुरु फालुनन्दले जसरी हिजो त्यो एउटा संस्कारमा फसेका आदिवासी जनजाति अथवा याक्थुङ्बाहरू लगायत किराँत जातिहरूलाई आज यो बाटोसम्म ल्याउनको लागि जो अहोरात्र उहाँको देण नै हो भनेर गुरुज्यूबाट हामीले पायौँ र विश्वास छ अझ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ अबको यो समय सापेक्ष कुराहरू, प्रश्नहरू हामी राख्ने वार्ता गर्दै हामी सम्पूर्ण पत्रकार युनिटहरू, सम्पूर्ण पत्रकार साथीहरूको तर्फबाट आजको यो अन्तर्क्रिया कार्यक्रम यहीँ समापन गरेको म यहाँहरूलाई जानकारी गराउँदै बिदा हुन चाहन्छौँ। सेवाहरू। धन्यवाद। कुनै एकजना व्यक्तित्वलाई छात्र अथवा सो क्रमलाई निरन्तरता दिँदै यसमा विशेष गरेर स्तरीकृत गर्दै हजुर त्यसै गरेर आकृति दबेको जोरदार तालीले हामी स्वागत गरौँ। त्यसै गरेर सुजा दबेको अनुरोध गर्छु। त्यसै
गरेर शिक्षा त्यस्तै गरेर सृजना सावा त्यस्तै गरेर अनिसा लिङ्गम त्यस्तै गरेर सन्जु फागो त्यस्तै गरेर अनिल तपाईँको त्यस्तै गरेर अर्जुन लिङ्गम सबिन सावा त्यस्तै गरेर धन्यवाद त्यस्तै गरेर सन्तोष लागो तालीले हामी धन्यवाद दिउँ हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु तालीले हामी अङ्क ल्याएर हाम्रो चुलाचुली गाविसमा उच्च अङ्क प्राप्त गर्नुहुने गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु तालीले हामी बधाई दिउँ आँखाले देखेको भन्दा टाढा टाढा दूरीसम्म देख्न सक्छ भन्ने कुरालाई आत्मसात गरेर हामी यो कुरालाई निरन्तर दिइरहेका छौँ सापकोटा हुनुहुन्छ धर्म संरक्षक गुरु नाम्फिन्यू सिलौटी पान्थर नीति 2071-8 गर्दैन होइन अब